दर्शकवृन्द नमस्कार। हाम्रो मधुवनमा यहाँहरूलाई सदाझै हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला हामी हाम्रो मधुवनमा मधुवन नगरपालिकाले सञ्चालन गरेका गतिविधि छायाङ्कनको क्रममा मधुवन नगरपालिकाको वडा नम्बर 1 कैलासी गाउँमा पुगेका छौँ। यहाँ मधुवन नगरपालिकाले कृषिको क्षेत्रमा विशेष गरी बेसारलाई व्यावसायिक रूपमा किसानहरूले उत्पादन गर्ने र यो क्षेत्रलाई व्यावसायिक बेसारको पकेट क्षेत्रको रूपमा विस्तार गर्ने गरी अगाडि बढाइएको छ। आजको यो अङ्कमा यही विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। यो बर्दिया जिल्लाको मधुवन नगरपालिका वडा नम्बर 1 स्थित अति विपन्न बस्ती कैलासी गाउँ। साना साना घर अनि थोरै थोरै जमिन। बर्दिया राष्ट्रिय निकुञ्जको सीमासँग जोडिएको यस कैलासी गाउँमा 45 घर परिवार दलित, थारू र ब्राह्मणको मिश्रित बसोबास रहेको छ। राष्ट्रिय निकुञ्जसँग जोडिएका कारण वन्यजन्तु गाउँ पस्ने र स्थानीयले लगाएको अन्नबाली खाइदिने यस गाउँका कृषकहरूको समस्या। कृषि उत्पादनका लागि मेहनत गर्यो, बाली स्याहार्ने बेला वन्यजन्तुले खाइदिने भएपछि खेत बाँझी हुन थाल्यो। यहाँका कृषकहरूमा अब वैकल्पिक बाली लगाउनुको विकल्प भएन। वैकल्पिक बालीको रूपमा बेसार खेती गर्ने निर्णय गरियो। दलित महिला उत्थान सङ्घ नामक संस्थाले सुरु गरेको बेसार खेतीलाई अहिले मधुवन नगरपालिकाले प्रोत्साहन गरेको छ। तपाईले छापो व्यवस्थापनमा कम्तीमा बेसार लगाउनुहुन्छ भने 3 देखि 4 सेन्टिमिटरसम्मको बाक्लो छापो दिनुभयो भने त्यसको उत्पादन चाहिँ राम्रो हुन्छ र झार आउन पाउँदैन। यसका धेरै फाइदाहरू छन्। अब आगामी दिनमा यसलाई अझ चाहिँ पकेटकै एरियाको रूपमा हामी विस्तार गर्न गइरहेछौँ भने छापो व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ला। यो चाहिँ हामी देख्न सक्छौँ। यो बेसारलाई पहिलो स्टेप भनेको हामीले प्रशोधनको पहिलो स्टेप भनेको हामीले यसलाई चाहिँ पानीमा चाहिँ बेसारलाई चाहिँ तातो पानीमा भगभग उम्लेको पानीमा हामी 30 देखि 35 मिनटसम्म चाहिँ हामी चोक्छौँ त्यो गानो बेसारलाई। अनि गरिसकेपछि त्यसलाई हामी निकाल्छौँ र त्यसको चाहिँ बोक्रालाई हामी हटाउँछौँ र त्यसलाई अनि हामीले चाहिँ सुकाउँछौँ। 10 देखि 12 दिनसम्म चाहिँ त्यो सुटो बेसारलाई सुकाएर चाहिँ एउटा सुटो बनिसकेपछि अनि हामी यो मेसिनमा यो हाम्रो चाहिँ
यो धुलो बनाउने मेसिन हो, प्रशोधन मेसिन हो। यसमा हामी हाल्छौँ र यसबाट चाहिँ हाम्रो यो विद्युतीय स्वचालित छ। यसमा चाहिँ हाम्रो इलेक्ट्रिकल प्लगमा चाहिँ हामी इन्सर्ट गरिसकेपछि यो हामी अन हुन्छ मेसिन र यसले चाहिँ त्यो सुटोलाई चाहिँ क्रसिङ गर्ने, त्यहाँबाट चाहिँ पाउडर बनाउने काम गर्छ। अनि गरिसकेपछि त्यो हाम्रो यहाँबाट चाहिँ यहाँबाट तल खस्छ र प्याकेजिङको लागि हामी अर्को स्टेपमा पठाउँछौँ। त्यो मेसिनबाट चाहिँ हामीले लेबलिङ प्याकेजिङका कुराहरू चाहिँ अगाडि बढ्छ। त्यहाँबाट हामीले पाउडर बनेर आइसकेको बेसारलाई हामीले चाहिँ त्यो जुन प्लास्टिक हाम्रो चाहिँ जुन लेबलिङ प्याक हुन्छ, पन्च हुन्छ, त्यो पन्च बनाउने काम चाहिँ यो मेसिनको सहायताले हुन्छ। र यो मेसिन चाहिँ हामीले त्यहाँ चाहिँ ती प्याकेटहरू चाहिँ वेट गर्दै मेसिनले वेट गर्छ। त्यो अनुसारले चाहिँ अटोमेटिक रूपमा चाहिँ यो भरेको चाहिँ प्याकलाई सिल गर्ने काम चाहिँ गर्छ र त्यो त्यसपछि बल्ल हाम्रो प्याकेजिङ भएर चाहिँ बाहिर चाहिँ ढुवानीको लागि अथवा बाहिर बिक्रीको लागि चाहिँ तयार हुन्छ। यहाँका कृषकहरूलाई विभिन्न तालिम, परामर्श तथा प्राविधिक ज्ञान बाँड्दै आएको मधुवन नगरपालिकाले अहिले 4 लाख बराबरको बेसार प्रशोधन भवन एवं बिउ र मलका लागि सहयोग गरेको छ। सहारा कृषक समूह गठन गरी यहाँका कृषकहरूले व्यावसायिक रूपमा बेसार खेती गर्न थालेका छन्। बेसार खेतीमा 45 जना कृषकहरू आबद्ध छन्। हाम्रो मधुवन नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु र मधुवन नगरपालिका कृषि शाखाका अनि सर एकराज ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो मधुवन नगरपालिकाको वार्ड नम्बर 1 अति नै पछाडि परेको वार्ड रहेको र जसमध्ये विपन्न परिवारहरूले विपन्न परिवारहरू बसिरहेको अवस्था र जसमध्ये बर्दिया राष्ट्रिय निकुञ्जबाट पनि अति पीडित यहाँका समुदायहरूले आयार्जन सम्बन्धी जस्तै धान, मकै, गहुँहरू लगाउने तर जङ्गली जनावरहरू आएर हात्ती, गैंडा, बाघ अनि चितल र सुँगुरले आएर त्यो बालीनाली खाइदिने र यहाँका अनि जति पनि व्यक्तिहरू आफ्नो पेट अनि आयार्जन जस्तै खानको लागि, पेट पाल्नको लागि छिमेकी राष्ट्र इन्डियामा जानुपर्ने, काठमाडौँमा जानुपर्ने, विदेशिनुपर्ने, यो मध्यनजर यसरी जीवन बिताइरहेको अवस्थामा विगत गएको वर्षमा हाम्रो दलित महिला उत्थान सङ्घले यहाँ आएर यहाँको बस्तीलाई अनि मध्यनजर गर्दै यो बेसार यो एरियाको लागि यो बेसार खेती ठिक होला भनेर मधुवन नगरपालिकासँग हातेमालो गर्दै गत वर्ष अनि दलित महिला उत्थान सङ्घले हामीलाई 12 बिघामा बेसार खेतीको लागि बिउ उत्पादन गरेर बिउ उहाँले दिनुभयो र हामीले उत्पादन गर्यौं। 12 बिघामा 1600 कुन्टल जति हामी त्यो बेसारलाई उत्पादन गर्न सफल भयौं। यहाँका किसानहरूलाई आय स्तर बढाउनको लागि छिमेकी राष्ट्र इन्डियामा नजानको लागि, विदेश नजानको लागि, काठमाडौँ नजानको लागि र यो हात्ती गैंडाबाट बच्नको लागि यो बेसार खेतीमा नगरपालिकाले एउटा पकेट बनाएर हामीलाई सञ्चालनमा ल्याइरहनु भएको छ र विगतमा हामीले केही कुराहरू हामीलाई थाहा थिएन। दलित महिला उत्थान सङ्घले तालिम दियो र अहिले मधुवन नगरपालिकाबाट हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौं र मधुवन नगरपालिकाले अहिले हामीलाई लेबलिङ, प्याकेजिङ र ब्रान्डिङको सँगसँगै यो भवनको लागि सहायता गर्नुभएको छ र अझ आगामी वर्ष हामीले 15 बिघामा बेसार खेती लगाएर यहाँका जनताहरूलाई आयार्जनको लागि सुविधा गराउने र हाम्रो यो लक्ष्य के रहेको छ भने जंगली जनावरबाट पीडित भएको कारणले इन्डियामा जानु परेको कारणले यो मधुवन नगरपालिकाकै
वार्ड नम्बर 1 मा बेसारको पकेट क्षेत्र राखेर यहाँका मुक्त कमया अनि सुकुम्बासीहरूलाई रोजगार दिलाउने र मधुवन नगरपालिकाकै उत्कृष्ट एउटा पहिचान मा यो बेसार अनि जस्तै खेतीलाई लैजाने र आयस्तरलाई बढाउने भन्ने हाम्रो सोचाइ रहेको छ र हामी निरन्तर यसमा लाग्नेछौँ। एकजना कृषकले 5 कट्ठादेखि 15 कट्ठा क्षेत्रफल जमिनमा बेसार खेती गरेका छन्। यति बेला प्रचण्ड गर्मीमा यहाँका कृषक दाजुभाइ तथा दिदीबहिनीहरू खेतबारीमा बेसार खेती गर्दैछन्। कसैले फरुवा चलाउँदैछन् भने कोही मल छर्दैछन् र कोही बिउ रोप्दैछन्। हामीले यो बेसार खेती नलाउनुभन्दा अगाडि कति वर्षदेखि नै हाम्रो यहाँको जमिनहरू पुरै बाँझो हुन्थ्यो अनि जङ्गली जनावरहरूले त्यस्तै सताउने। अहिले त झन् यो छाडा गाईहरूले गर्दा हामी एकदमै पीडित थियौँ। कति वर्षसम्म त हाम्रो यहाँको जमिनहरू पुरै बाँझो रह्यो। अब के गर्ने कसो गर्ने भनेर हामी अनमोलमा थियौँ। त्यति बेलै अब नगरपालिका अनि त्यसमा दलित महिला उत्थान उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। त्यसमा हाम्रो बढी हात चाहिँ हाम्रो नयराम सरको छ, हाम्रो अगुवाईमा। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि अब पहिला अब गत वर्षमा हामीले त्यो बेसारमा लगानी गऱ्यौँ। अब के कति हुन्छ भन्ने अनमोलमै भयो होइन। हामीलाई दलित महिलाले उत्थानले तालिमहरू पनि दिनुभयो। अनि त्यसमा हामीले बेसारकोबाट अहिले चाहिँ राम्रो कमाइरहेछौँ। जस्तो 1 कट्ठा 2 कट्ठा 3 कट्ठामा कम्तीमा लाउनेले 3 कट्ठा 5 कट्ठादेखि नै माथि लाउनु भएको छ। 5 कट्ठामा भन्नुपर्दा उहाँहरूले यहीँ नजिकै अगाडि मेरो अगाडि थियो, त्यहाँमा केही पनि हुँदैन थियो। त्यहाँ मैले 5 कट्ठामा उहाँको 5 कुन्टल पनि धान आउन मुस्किल हुन्थ्यो। हामीले अहिले त्यसमा के भने 70,000 त अस्ति हामीले पैसा नै गऱ्यौँ दियौँ। त्यसमा उहाँसँग अझै बिउ बाँकी छ। अनि मेरो भन्ने भने 5 कट्ठा जति जग्गा त्यसमा त्यत्तिकै खालेको थियो भनौँ, खुल्लामा थियो। अहिले चाहिँ त्यसमा हामीले बेसार खेती गऱ्यौँ। त्यसमा मैले नि राम्रो रकम पाएँ भनेरै भन्न चाहन्छु। 9 महिने बाली हो बेसार। वैशाखको तेस्रो सातादेखि जेठको तेस्रो सातासम्म बेसार लगाउन सकिन्छ भने माघ फागुनसम्ममा बेसारको उत्पादन लिन सकिन्छ। बेसार विशेष गरी मसला र आयुर्वेदिक औषधिको रूपमा प्रयोग हुने गर्दछ। प्रति कट्ठा 5 क्विन्टलसम्म फल्ने बेसारको मूल्य पनि राम्रै छ। काँचो बेसार प्रति केजी 30, बिउका लागि प्रति केजी 60 रुपियाँमा सरदर बिक्री हुने गर्दछ। मेहनत कम लाग्ने, वन्यजन्तुले नखाने, अन्य बालीको तुलनामा धेरै मुनाफा हुने भएकोले यहाँका कृषकहरू बेसार खेतीतर्फ आकर्षित भएका छन्। यसलाई उहाँहरूले कच्चा पदार्थको रूपमा मात्रै नबेचिकन अहिले अब एउटा सानो उद्योग पनि छ जसमा चाहिँ प्रशोधन गरेर बेच्दाखेरि हामीले 5 देखि 7 केजी यस्तो काँचो बेसारबाट 1 केजी पाउडर बनाउन सक्छौँ। त्यो पाउडरको अहिले बजार रेट चाहिँ 300-350 रुपियाँ बजारमा बिक्री भइरहेको छ। त्यसले गर्दा चाहिँ यो बेसार खेती भनेको उच्च मूल्यको एउटा बाली हो र मसला बाली पनि हो, औषधि बाली पनि हो। र यस्तो सामान्य किसानहरूलाई यस्ता मसला बालीहरूमा चाहिँ स्थानीय सरकारले अथवा चाहिँ प्रदेश सरकारले कार्यक्रम ल्याएमा उहाँहरूको जीवनस्तर छिटै नै अगाडि बढाउन सकिन्छ। र जङ्गली जनावरको पीडित भएको ठाउँ हो। अरू बाली 2 बाली 3 बाली पनि खान पाइन्छ। त्यो सही मूल्य जोडेर सके बराबर पनि हुन सक्छ। किनभनेपछि बाली त हामीले 3 बाली पनि टिप्न सक्छौँ नि। किनभनेपछि अब धान खेती लाउने बित्तिकै हामीले टोरी लाउँछौँ।
टोरी लगाएर सक्ने बित्तिकै के अरे अब त्यो उखाल्ने बित्तिकै मकै पनि लाउन सक्छौँ, 3 बाली हुन सक्छ, अथवा चैते धान पनि लाउन सक्छौँ। तर 3 बालीले भनौँ न एक कट्ठामा जस्तै 5 कुइन्टल हल्दी फलाउनु र 3 बालीमा के अरे मकै टोरी र धान हिसाब गर्दाखेरि बराबर जान्छ ल। किनभनेपछि धानमा हामीले अहिले वैशाखको महिनाबाट लडिराखेका छौँ, कुला भाडा गरेका छौँ, जोटेछौँ, खनेछौँ। यहाँबाट हामीहरूको पाक्दासम्म कात्तिकको अन्तिमसम्म हामीले यो धान स्याहार्न लाग्छ भनेपछि यसमा मेहनत धेरै छ धानमा। यसमा त अब के अरे 2-3 बाँस जोटाइदियो, त्यसमा लगेर के अरे फालिदियो, रोपिदियो, त्यहाँबाट एकैचोटि खन्न गयो, त्यसमा त मेहनत छैन नि। कैलाशी गाउँलाई बेसार खेतीको पकेट क्षेत्र विस्तार गरी बेसार प्रशोधनको ठुलो उद्योग स्थापना गर्ने नगरपालिकाले सोच बनाएको छ। नगरका ग्रामीण क्षेत्रका 20वटा गाउँलाई नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन गरेको मधुवन नगरपालिकाले विभिन्न बालीको पकेट क्षेत्र विस्तार गर्ने क्रममा कैलाशी गाउँलाई बेसारको पकेट क्षेत्र विस्तार गरेको हो। र अहिले चाहिँ हामी मधुवन नगरपालिका वार्ड नम्बर 1 सूर्यपटुवामा छौँ र यहाँ चाहिँ करिब हामीले 75 घर परिवारहरू चाहिँ अलिकति आर्थिक हिसाबले पनि र वन्यजन्तुको हिसाबले नि बर्दिया राष्ट्रिय निकुञ्ज जहाँ चाहिँ बफर एरिया र बफर एरियासँग जोडिएका चाहिँ हाम्रो सामुदायिक वनहरू भएको र वर्षेनी साउन र भदौ महिना लागिसकेपछि यहाँका किसानहरूले लगाएको मकै बाली र धान बालीहरूमा चाहिँ जङ्गली हात्ती, गैँडा, त्यसै गरी चाहिँ चित्तल, बँदेलहरूले चाहिँ क्षति गर्ने र ती क्षति भएका चाहिँ फाइलहरू क्षतिपूर्तिका लागि चाहिँ राष्ट्रिय निकुञ्जमा सिफारिसका लागि उहाँहरू आउने गर्नुहुन्थ्यो र त्यो पीडालाई देखेर, किसानहरूको पीडालाई देखेर हामीले प्राविधिकहरूले चाहिँ यो कुरालाई चाहिँ मनन गऱ्यौँ कि त्यस्तो क्षेत्रमा के कस्ता बालीहरू चाहिँ लगाउन सकिन्छ र सधैँका लागि चाहिँ वन्यजन्तु, मानव र मानवले आफूलाई बाँच्नका लागि लगाएका ती बालीहरूसँग हुने द्वन्द्व न्यूनीकरण गर्न सकिन्छ, त्यसको दिगो समाधान कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यहाँ केही सर्वेहरू गऱ्यौँ र गर्दाखेरि चाहिँ मधुवन नगरपालिकाको यो कैलाशी, त्यसै गरी चाहिँ हामीले बहादुरपुर अनि पत्थरबोजी यी क्षेत्रहरूमा बढी प्रभावित भएको देख्यौँ र वार्ड नम्बर 2 मा पनि केही त्यस्ता क्षेत्रहरू छन्। वार्ड नम्बर 3 को भक्रेयातिर पनि त्यो वन्यजन्तु र मानवको बिचमा चाहिँ द्वन्द्व र त्यसका चाहिँ असरहरू देख्यौँ र त्यसै अनुरूप चाहिँ अहिले मधुवन नगरपालिकाले गत आर्थिक वर्ष 2077-78 देखि यस्तो क्षेत्रका किसानहरूलाई र उहाँहरूलाई उच्च मूल्यका बालीहरूसँग जोड्नुपर्छ र जङ्गली जनावरले नखाने बालीहरू जोड्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ साना साना किसानहरूलाई जोडेर पकेट क्षेत्र कार्यक्रम अथवा चाहिँ हाम्रो यो चक्लाबन्दी खेतीमा जोड्ने योजनाका साथ हामीले चाहिँ कार्यक्रम नगर सभामा पेश गऱ्यौँ, जस अन्तर्गत चाहिँ मधुवन नगरपालिकाले 10वटा पकेट क्षेत्रहरूको लागि बजेट करिब एउटा पकेटको लागि 4 लाखको हिसाबले 40 लाख रुपियाँ बजेट विनियोजन गर्यो र सो अन्तर्गत चाहिँ अहिले कैलाशीमा पनि हामीले एउटा बेसारको पकेटको लागि 15 बिघा क्षेत्रको लागि चाहिँ उहाँहरूको बिउ, मल, औजार, उपकरण र भण्डारण गोदामको लागि सहायता होला भन्ने हिसाबले 3 वर्षको लागि चाहिँ यो कार्यक्रम छ र जस अन्तर्गत अहिले हामीले 4 लाख बराबर चाहिँ आर्थिक सहायता उहाँहरूलाई गर्दैछौँ र आगामी दिनमा पनि यो कार्यक्रमले कन्टिन्युटी पाउनेछ र यस कार्यक्रमबाट चाहिँ उहाँहरू अहिले खुसी नै हुनुहुन्छ। किन भन्दाखेरि अघि किसानका कुराहरू पनि किसानहरूले आफै भन्नुभएको छ यो ठाउँमा चाहिँ 3 बाली गर्न सकिन्छ, तर पनि विविध कारणले हामीले यहाँ जङ्गली जनावरको समस्याले गर्दा, हामीसँग केही प्राविधिक ज्ञानको कमीले गर्दा हामीले ती कार्यक्रमहरू गर्न सकिरहेका थिएनौँ। अहिले बेसार एउटा यस्तो उपयुक्त बाली भयो जसले हामीले एकपटक लगायौँ भने करिब हामीले चाहिँ वर्ष दिन हामीलाई खान पुगेको छ र त्योबाट अतिरिक्त हामीले चाहिँ प्रति कट्ठा 5 देखि 7 क्विन्टलसम्म बेसार उत्पादन गरेको र त्योबाट चाहिँ अहिलेको बजार रेट अनुसार बेच्दाखेरि 2200 को दरले चाहिँ बेच्दा उहाँले करिब 10 देखि 15 हजार प्रति कट्ठा आम्दानी गरेको र करिब 5 कट्ठामा चाहिँ 70-75 हजार आम्दानी गरेको भन्ने कुरा चाहिँ उहाँहरूले आफै बोल्नु भएको छ र त्यस कारणले अब मधुवन नगरपालिकाले विपन्न किसानहरूको लागि, जङ्गली जनावरले क्षति गर्ने क्षेत्रको लागि त्यस्ता दिगो योजनाहरू बनाउँदैछौँ।
कुनै ठाउँमा हामीले लसुनको पकेट क्षेत्रहरू बनाउँदैछौँ, कुनै ठाउँमा यहाँको थारू लोकल आलुलाई चाहिँ प्राथमिकता दिने कुराहरू गरिरहेका छौँ भने कुनै क्षेत्रमा चाहिँ हामीले नगरपालिकालाई बिउमा आत्मनिर्भर बनाउने र यो नगरपालिकालाई चाहिँ सदाका लागि खाद्यान्न दलहन तेलन र त्यस्ता तरकारीका बिउहरू चाहिँ उत्पादन गरी यहाँको किसानहरूलाई चाहिँ आत्मनिर्भर बनाउने र साथसाथै नगरपालिकालाई आत्मनिर्भर बनाउने र रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ हामीले चाहिँ अहिले पकेट क्षेत्र निर्धारण गरी त्यस्ता पकेट क्षेत्रहरूमा चाहिँ हामीले आर्थिक सहयोग प्राविधिक सहयोग र उहाँले उत्पादन गरेको कुरालाई सङ्कलन प्रशोधन र बजारीकरण गर्नका लागि विभिन्न निकायहरूसँग समन्वय सहकार्य गरिरहेका छौँ र हामीलाई प्रदेश भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय एकीकृत कृषि पशुपन्छी विकास कार्यालय बर्दियाको पनि सहयोग छ। यस आर्थिक वर्षमा गएको आर्थिक वर्षमा 2077-78मा हामीलाई करिब 51 लाख बराबरको सघन बाली कार्यक्रम मधुवन 1 नम्बर वडाको बड्की टरुवा र छोटकी टरुवामा गरी 20 बिघामा चाहिँ सघन बालीको कार्यक्रम उहाँले सहयोग गर्नुभएको छ, जो कार्यक्रम 3 वर्षको लागि छ। यहाँ चाहिँ कर्णालीको कुलो वर्षैभरि लाग्ने भएको कारणले यो ठाउँमा चाहिँ चैते धान र बसन्ते मकैको खेतीको राम्रो सम्भावना छ र साथसाथै वार्ड नम्बर 2 मा पनि हाम्रो यो रोड कोरिडोर कार्यक्रम अन्तर्गत उहाँहरूले त्यसमा चाहिँ तरकारी खेतीलाई सहयोग गर्नुभएको छ। त्यसमा पनि हाम्रो चाहिँ करिब उहाँहरूले चाहिँ वर्षेनी 10 लाखको दरले चाहिँ 3 वर्षको लागि चाहिँ सहयोग गर्दै हुनुहुन्छ भने वार्ड नम्बर 4 मा पनि त्यो कार्यक्रम चाहिँ तरकारी पकेटको कार्यक्रममा सहयोग गर्नुभएको छ र वार्ड नम्बर 4 मै तपाईँको चाहिँ उहाँहरूले लसुनको कार्यक्रमलाई पनि जोड्नु भएको छ भने समग्र नगरको अहिले फोकस भनेको कृषि, यहाँको पशुको प्रवर्धन साथसाथै अब उद्योग क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ भन्ने यहाँको चाहिँ जननिर्वाचित प्रतिनिधिहरू हाम्रो मेयर साहब लगायत सम्पूर्ण कार्यपालिका सदस्य टिम र यहाँका चाहिँ वडा अध्यक्षज्यूहरूले चाहिँ यतातिर चाहिँ अहिले बजेटलाई प्राथमिकताकरण दिनुभएको छ र भौतिक विकासपछि अलिकति आर्थिक रूपमा सामाजिक रूपमा किसानहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, आय आर्जन बढाउन सकिन्छ भन्ने कार्यक्रमलाई पनि जोड गर्न गइराख्नु भएको छ। साथसाथै अहिले हामीले किसानलाई अलि आधुनिक खेतीमा चाहिँ जोड गरौँ भन्ने हिसाबले चाहिँ त्यस्ता फर्महरूलाई उद्यमीहरूलाई केही तालिमहरू दिने र उहाँहरूलाई चाहिँ वस्तुगत टेवाहरू दिने अनुदानका कार्यक्रमहरू पनि हाम्रा रहेका छन्। यो आर्थिक वर्षमा हामीले करिब 2 लाख बराबर चाहिँ तरकारी खेतीमा चाहिँ गर्ने किसानहरूलाई चाहिँ आर्थिक सहयोग गरेका छौँ। त्यसै गरी चाहिँ यन्त्र उपकरणहरू मार्फत पनि खेती गरौँ। अहिले मानव श्रम र तपाईँको चाहिँ पशुजन्य श्रमबाट चाहिँ उत्पादन गर्दा उत्पादनको लागत बढी भएको कारणले हाम्रो वस्तुले चाहिँ बजारमा प्रतिस्पर्धा गर्न नसकेको र छिमेकी भारतमा चाहिँ सस्तो मात्रामा आलु प्याजहरू उत्पादन भइरहेको देख्दा अहिले हामीले चाहिँ कृषि यन्त्रहरूमा साना मिनी टिलरहरूमा कृषि औजारहरूमा धान काट्ने रिपरहरूमा र सानसाना विषादी छर्ने ब्याट्री चार्जवाला चाहिँ स्प्रेहरूमा र मकै छोडाउने मेसिनहरूमा र गहुँ मकै लगाउनका लागि जिरो टिलेज प्रविधिबाट चाहिँ हामीले शून्य खनजोतबाट चाहिँ खनजोत गरी उत्पादन गर्दाखेरि चाहिँ लागत न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले त्यस्ता औजार उपकरणहरूमा करिब अहिले हामीले 35 लाख बराबर चाहिँ आर्थिक सहायता दिएर 50% अनुदानमा उहाँहरूलाई चाहिँ कृषि औजार उपकरणहरू चाहिँ करिब 200 किसानहरूलाई हामीले दिन गइरहेका छौँ भने करिब नगरपालिकाले अहिले चाहिँ 1 करोड लगानी चाहिँ गरेको छ। गाउँ गाउँमा कृषकहरूलाई व्यावसायिक बनाउँदै गएको छ मधुवन नगरपालिकाले। नगरको कृषि शाखाका प्राविधिकहरू निकै खटिएका छन्। मधुवन नगरमा राम्रो सम्भावना रहेको कृषि क्षेत्रमा अझै नगरपालिकाले के गर्नुपर्छ त? स्थानीय कृषक नगरपालिकाको कृषि शाखाको कार्यालयबाट धेरै स्थानहरूमा यहाँ चाहिँ किसानहरूलाई एउटा पाकेट क्षेत्र अर्थात् टोलमा चाहिँ एउटा हाट बजारको व्यवस्था पनि यहाँ भइदिए एकदम राम्रो हुने थियो र यस ठाउँमा अलिकति भौगोलिकको बनावटको कारण अलिकति नभएको कारणले पनि यहाँ अलिकति दयनीय अवस्था छ। अब मधुवन नगरपालिकामा सानो काममा जानु पर्यो भने पनि जान आउँदाखेरि चाहिँ भौगोलिक बनावटको क्षेत्रफलको कारणले गर्दाखेरि 100-150 रुपियाँ चाहिँ खर्च हुने देखिन्छ भने अब प्रत्येक चिजमा यहाँ हेर्दाखेरि यहाँको माटो हेर्दाखेरि यहाँको 24 घण्टाको पानी हेर्दाखेरि यहाँको स्थान एकदम अमूल्य स्थान जमिन छ। यहाँ जे खेती गर्दा पनि हुन्छ। त्यसकारणले यहाँका किसानहरूलाई एउटा सरकारले चाहिँ
यहाँको बिउ भण्डारण अर्थात् हाट बजार अर्थात् चाहिँ ढुवानीको सेवा त्यस्ता किसिमका कार्यक्रम अब आइराखेका छन्। तर यहाँका किसानहरू पनि त्यसमा पहल नगरिदिएर जो अलिकति पढे लेखेका विद्वानहरू नेपालगञ्ज कोलपुर गएर बस्ने भइहाले, यहाँ 10 कट्ठा 5 कट्ठा भाका मात्रै चाहिँ खेती गर्ने भए। त्यस कारणले यहाँ यो अलिकति पछाडि परेको छ। यो चाहिँ सूर्यपट वार्ड मधुबन नगरपालिका। अब नगरपालिकाको कृषि शाखाले धेरै कार्यक्रमहरू पाकेट क्षेत्र लसुन प्याज अब चाहिँ चैते धान अर्थात् एकीकृत सदन बाली कार्यक्रममा पनि अहिले मधुबन नगरपालिकाको वार्ड नम्बर 1 मा 2टा स्थानमा सोमलपुर र छोड्की टडुवाको स्थानमा एउटा सदन बाली कार्यक्रममा चैते धान र चाहिँ बसन्ती मकैको कार्यक्रम आयो। त्यसमा सम्झौता गरियो। त्यसमा लगभग अब एकीकृत कृषि तथा पशु विकास कार्यालयले लगभग चाहिँ 12 लाख रुपियाँको चाहिँ सम्झौता 24 लाख रुपियाँको 50% चाहिँ किसानहरूको 50% सरकारको गरेर 24,700,000 रुपियाँको यहाँ चाहिँ कार्यक्रम परेको छ। दर्शकवृन्द, हाम्रो मधुबनको यो अङ्कमा आज हामीले मधुबन नगरपालिकाको वडा नम्बर 1 कैलाशीमा कृषिको क्षेत्रमा विशेष गरी बेसार उत्पादनलाई पकेट क्षेत्रको रूपमा विस्तार गर्न नगरपालिकाले सारेको योजना यहाँहरूमाझ प्रस्तुत गर्यौं। पुनः अर्को अङ्कमा मधुबन नगरपालिकाले नगरलाई समृद्ध बनाउनका लागि सारेका अर्को योजनाका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौं। आजको हाम्रो मधुबनको यो अङ्कबाट बिदा लिन चाहन्छौं। तपाईं एनटिभी कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।